आदरणीय दर्शकवृन्द नमस्कार। म विक्रम श्रेष्ठ यहाँलाई समय चक्रमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, 4 महिनामा सरकारले विकास खर्च जम्मा 4.5% मात्रै गरेको छ। विकासका लागि मै हुँ नाइ के भन्ने र छुट्याइने रकम खर्च नगर्ने, तलब भत्ता गोष्ठी भ्रमण र विभिन्न नाममा पैसा बाँड्न चाहिँ सरकार खुरु अघि सर्ने, सरकारले गर्नै पर्ने र सरकारले मात्रै गर्न सक्ने काम पनि नगर्ने, तर गर्नै नहुने काम चाहिँ फटाफट धम्माधम गरिदिने चलन जो नेपालमा बसेको छ नि दर्शकवृन्द, यसले आम उपभोक्ता निकै हैरानीमा छन्। अर्को शब्दमा भन्ने हो भने पिल्सिएका छन्। सरकारले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ र यो मूल्य वृद्धि भित्रको खेल चाहिँ निकै डरलाग्दो मानिएको छ। सरकारको एकलौटी शेयर रहेको नेपाल आयल निगमले पेट्रोलियम पदार्थ भण्डारण गर्न देशका विभिन्न स्थानमा ठुला ठुला सेता ट्याङ्की बनाएको छ। ती सेता ट्याङ्की यो 7 दिनमा पुरै खाली गरेर पम्प सञ्चालकहरूको ट्याङ्की फुल गरेपछि मूल्य बढाएको आरोप उपभोक्तावादीहरूले लगाइरहेका छन्। निजी पम्पवालाहरूलाई पोस्ने अनि निगम डुबाउने खेलमा धेरै संलग्न छन्। तिनलाई कारबाहीको दायरामा ल्याउन छानबिन हुनुपर्ने माग यति बेला जोरदार रूपमा उठेको छ। दर्शकवृन्द, हेरौँ सुरुमा यो रिपोर्ट। नेपाल आयल निगमले बुधबार पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपियाँको दरले मूल्य बढाएको छ। निगमले पेट्रोलियम पदार्थ राख्न बनाएका ठुला ठुला सेता ट्याङ्की रित्तो हुने गरी व्यापारीहरूलाई पेट्रोल, मट्टीतेल र डिजेल बिक्री गर्यो। आफ्नो सेता ट्याङ्की खाली गरेर निजी व्यापारीका ट्याङ्कीमा भरिभराउ गरिदियो अनि कम्तीमा 15 दिनको अन्तरमा मात्रै मूल्य घटबढ गर्न पाइने प्रावधान विपरीत 9 दिनमै अचानक मूल्य बढायो। नेपाल आयल निगमले यो निर्णय लिँदा पम्प सञ्चालकहरूले व्यापार नै नगरी लिटरमै 3 रुपियाँ कमाए। तर अब आयल निगमले भारतबाट पेट्रोलियम आयात गर्दा आफ्नै खाताबाट अतिरिक्त जोडिने 3 रुपियाँ थप्नुपर्ने भयो। यो आरोप हो उपभोक्ता हित संरक्षण मञ्च नामक उपभोक्ताको हितमा आवाज उठाउँदै आएको संस्थाको। त्यो डिपो चाहिँ का सबै रित्तो बनाइयो। ABC निर्देशित ठाउँमा लगेर 1 हप्ता अगाडि राखियो। हामीले छानबिनको माग गरिरहेको छौँ। तपाईँ मार्फत पनि, यो मार्फत पनि हामी छानबिनको माग गर्दछौँ। र त्यहाँ लगेर डम्प गरेपछि अनि 1 हप्तासम्म लगेर डम्प गर्ने, यो तिहार सिहार सबै प्रयोग गरेर चाहिँ के छ भने जम्मै लगेर डम्प गर्ने। अनि त्यो डम्प गरेको के छ भने उसमा चाहिँ अहिले आएर भाववृद्धि गर्ने। दुनियाँमा कहिले पनि चाडबाडभन्दा पछाडि चाहिँ के छ भने भाववृद्धि गर्नु भनेको अनुचित हो। किनभने चाडबाड धेरै चाहिन्छ भने स्टोर गरेर राखेको हुन्छ उसले, र हिजो छठभन्दा अगाडिसम्म स्टोर गरेर राखिरहेको अवस्था छ। अनि 1 लिटरमा के छ भने 3 रुपियाँ खाना दिने उसलाई हेर्नुहोस् कसलाई फाइदा भयो त्यो भन्दाखेरि त्यो फाइदा त त्यो बिचरा डिपोवालालाई भएन, नेपाल आयल निगमलाई भएन। जहाँ लगेर डम्प गरे त्यसलाई फाइदा हुने भयो। मञ्चका अध्यक्ष ज्योति बानियाले बिहिबार एक विज्ञप्ति जारी गर्दै नेपाल आयल निगमले आफ्ना ट्याङ्कीहरू खाली पारेपछि मूल्य बढाएको दावी गरेका छन्। पम्प सञ्चालकहरूसँगको मिलेमतोमा विधि पद्धति विपरीत मूल्य बढाइएका कारण यसपटकको मूल्य वृद्धिलाई शङ्काको घेरामा राखेर छानबिन गर्न सरकारसँग मञ्चले माग गरेको छ। पेट्रोलियमको कारोबार गर्नेहरूको भण्डार रित्तो भएको बेला मूल्य बढ्यो भने उनीहरूलाई नोक्सान हुन्छ। उदाहरणका लागि कुनै उपभोक्ताले आफ्नो मोटरसाइकलमा फुल ट्याङ्की गरेपछि मूल्य बढ्यो भने उसलाई एक खेपका लागि फाइदा हुन्छ। यही नियम पम्प सञ्चालकहरूमा पनि लागू हुन्छ। उपभोक्ता अधिकार कर्मीहरूको दाबी छ नेपाल आयल निगम र व्यापारीहरूबीच मिलेमतो भयो। व्यापारीहरूले आफ्नो ट्याङ्की फुल गरे अनि निगमले मूल्य बढाइदियो। यसो गरेर निगमका अधिकारीहरूले उपभोक्ता हित विरुद्ध मात्रै होइन, राज्य विरुद्ध नै अपराध गरे। यो मामिलामा सूक्ष्म छानबिन हुनुपर्ने माग अधिकार कर्मीहरूको छ। छानबिन हुनु पर्यो। हामी त बनाएका छौँ यो 1 हप्ताको मात्रै छानबिन। यो छानबिन ढिलो गरेर हुँदैन, छानबिन हुनु पर्यो। हामीले त के हो भने हामीले त्यो सूचना नपाइकन बोलेको, किनभने हामी त विगत 27 वर्षदेखि पछि हिलाएर बसिरहेको छौँ। दिन के भइरहेछ भनेर बसिरहेको छौँ। यो टेलिभिजन र तपाईँ मार्फत के भन्न चाहेँ भने यदि होइन भने छानबिन गरेर देखाउँ, हामी देखाइदिन्छौँ कहाँबाट के भइरहेको भने। थाहा छ नि किन ट्याङ्की लाइन लाछन्, सूचना छ नि त। बेमारी हुन्थ्यो त हो, चाहिएला महाधिवेशन गर्न खर्च चाहिएला, चुनाव चल्न खर्च चाहिएला, तर जनता लुटेर चाहिँ यसो गर्न पाइन्छ यार। बितेको एक सातामा निगमले कुन कुन पम्पलाई कति परिमाणमा पेट्रोलियम बिक्री गर्यो, यो साताको बिक्रीको टेन्डेन्सी त्यसअघिको बिक्रीको टेन्डेन्सीसँग मेल खान्छ कि खाँदैन, कुनै पम्प विशेषलाई अस्वाभाविक रूपमा बढी बिक्री गरिएको छ छैन
भन्ने विषयमा छानबिन गरिने हो भने 9 दिनमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिनुको रहस्य खुल्ने दाबी उपभोक्तावादीहरूको छ। नेपाल आयल निगमले गएको भदौ महिनामा मूल्य वृद्धि गर्दै गर्दा एक विज्ञप्ति जारी गर्दै मूल्य वृद्धिको औचित्य पुष्टि गर्ने प्रयास गरेको थियो। तर यसपटक मूल्य वृद्धि नियन्त्रणका लागि सरकारले गरेका प्रयासबारे कुनै प्रष्टीकरण आएको छैन। अहिले जुन काम गरिएको नचाहिँदो काम हो क्या, गर्नै हुँदैन भने यसो काम त 76-77 जम्मा 60-65 रुपियाँ ल्याएको पेट्रोललाई मसँग 134-35-36 40 लिन्छु भन्ने आँट गर्ने हो। एउटा कुरा के हो भने उताबाट सस्तोमा त्योभन्दा सस्तोमा ल्याए यहाँ बढी वेतन नपाउने भन्ने हो। अनि दिने बेला के छ भने उसलाई दिने कमिसनको आधारमा, ट्रान्जेक्सनको आधारमा के छ भने यो अपरेटरलाई दिने, डिलरवालालाई दिने, अनि आफूले टन्न लाएर कर लिने, अनि त्यसपछि ल मलाई त भाउ घाटा हो भनेर फेरि गरे कसले? आयल निगमको नामबाट गरे त सरकारले। नेपाल आयल निगमले 71 सालमा स्वचालित मूल्य प्रणाली लागू गर्ने भनेर एक कार्यविधि बनायो। सोही कार्यविधि अनुसार अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा नेपालमा पनि मूल्य बढाइएको बताइएको छ। तर मूल्य नियन्त्रणमा राख्ने प्रयास के गरियो त्यसबारे कतै केही उल्लेख छैन। सरकारको एकल स्वामित्वमा रहेको नेपाल आयल निगमलाई नै मूल्य बढाउने अधिकार दिँदा व्यापारको मूल्य मान्यता विपरीत भएको भन्दै उपभोक्ता हित अधिकार कर्मीहरूले विरोध जनाएका छन्। नेपाल आयल निगमले नेपालका लागि चाहिने पेट्रोलियम पदार्थ भारत सरकारको अधीनमा रहेको इन्डियन आयल कर्पोरेसन आइओसी सँग खरिद गर्छ। आइओसी आफै तेल उत्पादन गर्ने कम्पनी भने होइन, तर यो ठुलो कम्पनी भएका कारण यसका आफ्नै रिफाइनरीहरू पनि छन्। खाडीतिरबाट कच्चा तेल किनेर प्रशोधन गर्ने अनि बेच्ने व्यापारिक कम्पनी हो आइओसी। नेपाल आयल निगमको व्यापार चाहिँ बडो अनौठो छ। पेट्रोलियम उत्पादन गर्ने कम्पनीसँग सोझो खरिद गरेर नेपालमा बिक्री गर्नुपर्ने हो, तर आयल निगम जस्तै अर्को कम्पनीसँग किनेर नेपालमा आयल निगमले तेल बेचिरहेको छ। अझै अनौठो त सरकार तेल बेच्छ। दर्शकवृन्द, हाम्रो सरकार तेल बेच्छ र व्यापारीहरू शिक्षा र स्वास्थ्य बेच्छन्। हामी थप प्रसङ्ग जोड्छौँ दर्शकवृन्द यो ब्रेकपछि। खाना पकाउने ग्यासको मूल्य अब रु 1575 पुगेको छ। 2 साताभित्र ग्यासको मूल्य 2 पटक वृद्धि भयो। कम्तीमा 125 रुपियाँ बढेर अहिलेको मूल्य कायम हुँदा यता उपभोक्ताको ढाड चाहिँ नमज्जैसँग सेकिने निश्चित छ। उता सरकारी रुवाई अलि अर्कै खालको छ दर्शकवृन्द। सरकारी रुवाई चाहिँ के हो भने अहिले पनि ग्यासमा प्रति सिलिन्डर 657 रुपियाँ नेपाल आयल निगमलाई घाटा नै छ रे। छिमेकी मुलुक भारतमा पेट्रोलियम पदार्थको मूल्य नियन्त्रणमा राख्न अन्तशुल्क र भ्याट कटौती गरिएको छ। यसो भनिरहँदा भारतमा नेपालमा भन्दा सस्तोमा पेट्रोलियम पाइन्छ भन्न खोजिएको चाहिँ होइन। भारतमा अझै महँगो छ। सरकारले गरिबलाई बिजुलीमा 30 रुपियाँ छुट दिएको भनेर झ्याली पिटिरहेको छ। उता 30 रुपियाँ छुट दिए जस्तो गर्ने अनि यता ग्यासमा 150 रुपियाँ बढाउने। यो हो तरिका? हेरौँ यो रिपोर्टमा। नेपाल आयल निगमले 9 दिनको फरकमा बुधबार फेरि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको छ। बुधबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोल र डिजेल तथा मट्टीतेल, आन्तरिक बाह्य तथा हवाई इन्धन, अन्तर्राष्ट्रिय हवाई इन्धन र एलपी ग्यासको मूल्य एकै पटक बढाएको हो। ल हामीलाई त यदि घाटा पर्यो, यस्तो भयो उस्तो भयो, अनि त्यसको भार उपभोक्ताले मात्रै बोकिदिनु पर्छ, करले बोक्नु पर्दैन। करले बोक्दैन भनौँ भने दुनियाँमा हेर्नुहोस्, अहिले मैले त्यो खरिद गरेको मूल्यभन्दा 2.5 डेढी 1.25% चाहिँ कर बढी लिएको अवस्था छ। अनि त्यसलाई भार बोक्नु पर्दैन, अनि उसलाई डिलरलाई भाउ बोक्नु पर्दैन, उसलाई भार बोक्नु पर्दैन, किनभने जति धेरै लागत मूल्य बढ्यो त्यति धेरै के छ भने तँले घट्नुपर्ने हो। यो त बेमानी हो नि। यो सँगै अब पेट्रोल र डिजेल तथा मट्टीतेलमा 3 अनि आन्तरिक तथा बाह्य हवाई इन्धन 5, एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 75 रुपियाँले वृद्धि भएको छ। यो सँगै पेट्रोलको मूल्य 136 रुपियाँ, डिजेल तथा मट्टीतेल प्रति लिटर 119 तथा आन्तरिक हवाई इन्धनको मूल्य 101, अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य प्रति किलो लिटर अमेरिकी डलर 895 र एलपी ग्यासको मूल्य 1575 कायम भएको निगमले जनाएको छ। यो पटक भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि कार्तिक महिनामै दोस्रो पटक हो। यसअघि कार्तिक 12 गते पनि निगमले डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ बढाएको थियो। खाना पकाउने ग्यास प्रति सिलिन्डर 50 रुपियाँले र हवाई इन्धनमा पनि प्रति लिटर 10 रुपियाँले वृद्धि भएको थियो। सरकार व्यापारी बन्ने ठाउँमा पुग्यो।
जुन यो अहिलेको सरकार छ यो सरकारले जनताको हितमा रत्तिभर सोचेन। यो सरकार व्यापार गर्न उद्धत रहेको देखिन्छ। यसकारणले गर्दा यो जनतामा र जनताको जनजीविकालाई रातारात उथलपुथल बनाउने गरी हातमुख जोड्न समस्यामा रहेका जनताहरूलाई थप आहत गर्नका लागि रात दिनुपर्ने सरकारले मर्मात बनाउने गरी जुन काम गरिरहेको छ यो सरकारले आयल निगमलाई देखाएर पन्छन पाउँदैन, सरकारले अरूलाई देखाएर पन्छन पाउँदैन। स्वचालित मूल्य प्रणालीका नाममा प्रत्येक 15 दिनमा इन्डियन आयल कर्पोरेसनले पठाउने मूल्य सूचीका आधारमा नेपालमा पनि मूल्य समायोजन हुँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेकाले मूल्य बढाउनु परेको निगमले जनाएको छ। निगमका अनुसार बिहीबारबाट भएको मूल्य वृद्धिपछि पनि निगमलाई प्रति लिटर पेट्रोलमा 17 रुपैयाँ 58 पैसा, डिजेलमा 13 रुपैयाँ 14 पैसा र एलपिजी ग्यासमा प्रति सिलिन्डर 657 रुपैयाँ 84 पैसा घाटा रहेको छ। यो वर्षमै डिजेल, पेट्रोल तथा मट्टीतेलमा 15 रुपैयाँ प्रति लिटर मूल्य वृद्धि भइसकेको छ। पहिलो पटक वैशाख 4 मा मूल्य समायोजन हुँदा डिजेल तथा मट्टीतेलको मूल्य 104 कायम भएको थियो भने पेट्रोलको मूल्य 121 कायम भएको थियो। वैशाख 19 गते भने निगमले मूल्य वृद्धि गरेन। कोरोनाका कारण समग्र आर्थिक गतिविधिलाई विषम परिस्थितिमा पुर्याउन सक्ने भन्दै मूल्य समायोजन नगरेको निगमले त्यसो गर्दा पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ 76 पैसा, डिजेलमा 3 रुपैयाँ 43 पैसा र ग्यासमा प्रति सिलिन्डर 375 रुपैयाँ 13 पैसा घाटा रहेको बताएको थियो। त्यसबेला पाक्षिक रूपमा 100 करोड घाटा हुने प्रक्षेपण गरेको निगमले जेठ 2 मा भने पेट्रोलियम पदार्थको मूल्यमा 2 प्रति लिटर 2 रुपैयाँ वृद्धि गर्यो। यो पल्ट पाक्षिक रूपमा घाटा बढेर 110 करोड पुग्ने प्रक्षेपण निगमको थियो। जेठ 22 मा निगमले पुनः प्रति लिटर 2 रुपैयाँ मूल्य वृद्धि गरेर पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको निगमले असार 9 र 22 गते 2 रुपैयाँ मूल्य वृद्धि गर्यो। भदौ 9 गते भएको मूल्य समायोजनमा नेपाली उपभोक्ताले प्रति लिटर थप 2 रुपैयाँको भार बोक्नु पर्यो। फलत भदौको अन्त्यतिर नेपाली बजारमा पेट्रोलको मूल्य प्रति लिटर 130, डिजेल र मट्टीतेल प्रति लिटर 113 प्रति लिटर कायम भएको थियो। यस बेलासम्म ग्यासमा भने प्रति सिलिन्डर 1424 रुपैयाँ कायम भएको थियो। ग्यासको सवालमा भने यो वर्ष असार 22 मा पहिलो पटक मूल्य समायोजन भएको थियो। त्यसबेला प्रति सिलिन्डर 25 रुपैयाँ वृद्धि भएकोमा भदौ 7 मा पुनः 25 रुपैयाँ वृद्धि भयो। भदौ 7 सम्ममा ग्यास प्रति सिलिन्डर मूल्य 1450 पुग्यो। असोजमा चाडबाडका कारण मूल्य समायोजन नभए पनि असोज 30 मा इन्डियन आयल निगमले पठाएको मूल्य सूची अनुसार कार्तिक 12 गतेबाट लागू हुने गरी एकैचोटि प्रति लिटर 3 रुपैयाँ मूल्य वृद्धि गरियो। ग्यासमा झन्डै एकैपटक 75 रुपैयाँसम्मको वृद्धि भएको छ र त्यो सँगसँगै अरू इन्धनको मूल्य चाहिँ एकदम चर्को मूल्य वृद्धि भएर हिजो मात्रै नयाँ त्यो चाहिँ सार्वजनिक भएको छ। त्यसो भएर यसका विरुद्धमा आपूर्ति सचिवलाई ज्ञापन पत्र बुझाउने र भोलि आयल निगम घेराउ गर्ने र त्योसँगै खाली सिलिन्डरहरू प्रदर्शन लगायतका रचनात्मक आन्दोलनका कार्यक्रमहरू रचनात्मक र दबावमूलक मूलतः यो मूल्य वृद्धि फिर्ता गर्नका लागि हामीले आन्दोलनका कार्यक्रमहरू अहिले नै घोषणा गर्दैछौँ। उक्त मूल्य समायोजन पश्चात पनि निगम 1 अर्ब 87 करोड 67 लाख घाटामा थियो। फलत अहिले फेरि पेट्रोल, डिजेल र मट्टीतेलमा 3 रुपैयाँले तथा ग्यासमा 75 रुपैयाँ प्रति सिलिन्डर मूल्य बढाइएको छ। तर निगम अझै भन्दैछ आगामी 15 दिनमा हाम्रो घाटा 2 खर्ब 62 करोड हुने देखिन्छ। अर्थात् यो मूल्य वृद्धिको श्रृङ्खला तत्काल नरोकिने निगमले सङ्केत गरिरहेको छ। सरकारले गर्ने व्यापारले केही कर्मचारीको जीवन चल्ने बाहेक अरूलाई के लाभ भएको छ यो हामीले बुझ्न सकेका छैनौँ। पेट्रोलियम पदार्थ बेच्ने आयल निगम चुर्लुम्म डुब्छ, त्यही तेल बेच्ने व्यापारीहरू निगम नै खरिद गरूला झै गरी पैसा कमाइरहेका छन्, मोटाइरहेका छन्। 500-600 कर्मचारी राखेर एनसेलले नेपालको बजार क्याप्चर गरिसक्यो। एक प्रकारले नेपाल टेलिकम 4500 कर्मचारी पालेर बसेको छ अनि त्यो कम्पनीको गुणस्तरको कुरा गरिरहनै परेन। 3-4 वटा जहाजबाट सुरु भएका निजी एयरलाइन्सहरूले नेपाली आकाश लगभग पुरै कब्जा गरिसकेका छन्। नेपाल एयरलाइन्सका जहाजहरू चाहिँ गर्मीमा पनि घाम तापेर बसिरहन विवश छन्। सरकारी कम्पनीले उपभोक्तालाई राहत दिने होइन, आहत दिइरहेका छन्। घुमिफिरी निकम्माहरूले डुबाएको कम्पनीको भार नेपाली जनताकै टाउकोमा निरन्तर परिरहेकै छ। पशुपतिनाथको भरोसामा चलेको देशमा सायद यस्तै हुन्छ। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि।
सरकारकै भनाइअनुसार ग्यासमा अहिले महिनाकै 2 अर्ब रुपैयाँ जति अनुदान दिनु परिरहेको छ। महिनामा 2 अर्ब अनुदान ग्यासमा दिन सक्ने तर खाना पकाउने बेला बिजुली नजाने ग्यारेन्टी गर्न चाहिँ नसक्ने सरकारले त्यही 2 अर्ब नेपाल विद्युत प्राधिकरणलाई 6 महिनासम्म दियोस्। 12 अर्ब रुपैयाँ हुने हो भने प्राधिकरणले बिजुली आपूर्ति व्यवस्था सायद बलियो बनाउँछ। तर सरकारले यस्तो किन गर्थ्यो? खाडीमा नेपाली युवाले कमाएको र पैसा पठाएका नै छन् रेमिट्यान्स मार्फत। ट्रकका ट्रक पैसा जम्मा गर्ने, बुलेटका बुलेट ग्यास ल्याउने सुधारको टन्टा कसले गरोस् र यहाँ? बिजुलीको मूल्य बढाउन नेपाल विद्युत प्राधिकरण एक्लैले सक्दैन। प्राधिकरणले मूल्य घटबढको प्रस्ताव विद्युत नियमन आयोगमा लैजान्छ। आयोगको स्वीकृति भएपछि घटबढले मान्यता पाउँछ। सार्वजनिक यातायातको भाडा पनि बस चलाउनेहरूले आफू खुसी गर्न पाउँदैनन्। यातायात व्यवस्था विभागको स्वीकृतिपछि मात्रै भाडाको टुङ्गो लाग्छ। तर पेट्रोलियम पदार्थको मूल्य बढाउने मामिलामा नेपाल आयल निगमले कसैको स्वीकृति लिइरहनु पर्दैन। अझै भन्ने हो भने पेट्रोलियमका उपभोक्ता वा उपभोक्ताको प्रतिनिधित्व गर्ने सङ्घ संस्थासँग कुनै सरोकार नै राखिँदैन। नेपाल आयल निगम एक्लैले यस्तो निर्णय लिन्छ। केपी ओलीको पालामा जसरी स्वचालित मूल्य वृद्धिको नाममा, मूल्य समायोजनको नाममा जसरी हप्ता पछि मूल्य वृद्धि भयो र हामी त्यसका विरुद्धमा पनि लड्यौँ, केही प्रतिशत घट्यो पनि, र हामीलाई पछिल्लो चरणमा गठबन्धनको सरकार बनिसकेपछि त्यो ट्रेन चाहिँ नदोहोरिएला भन्ने चाहिँ हामीलाई अलि बढी विश्वास पनि भयो। तर सरकार पनि बेखबर जस्तो र मूलत आयल निगमको म्यानेजमेन्ट पनि एकदम गैर जिम्मेवारपूर्ण भएको कारणले गर्दाखेरि आज फेरि त्यही श्रृङ्खला दोहोरिएको छ र यो श्रृङ्खलाका विरुद्धमा विद्यार्थी सङ्गठन नजागेर अब यो श्रृङ्खला नरोकिने भयो भन्ने कुराको साझा निष्कर्षमा विद्यार्थी सङ्गठनहरू हामी पुगेका छौँ। रकम खर्च गर्ने उपभोक्ता अनि यसबारे एकलौटी निर्णय गर्ने अधिकार सरकार वा सरकारी स्वामित्वमा सञ्चालन भइरहेको नेपाल आयल निगमलाई मात्रै छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेका कारण नेपालमा पनि मूल्य बढाइएको तर्क गर्छ। तर मूल्य घटाउन के प्रयास भए त? यसबारे न सरकार बोल्छ न निगम बोल्छ। केही वर्षदेखि प्रत्येक लिटरमा सरकारले 1 रुपियाँ कर मूल्य स्थिरीकरण कोषमा राख्ने भनेर लिइरहेको छ। वर्षौंदेखि प्रत्येक लिटरमा लिएको 1 रुपियाँ कर मूल्य स्थिर राख्न सहयोग पुगोस् भनेर हो। तर त्यो कोष राख्नु र नराख्नुको कुनै अर्थ रहेन। उपभोक्ताले प्रत्येक लिटरमा 1 रुपियाँ अतिरिक्त बुझाउनुको औचित्य पुष्टि हुन पनि सकेन। त्यो डिपो चाहिँ सबै रित्तो बनाइयो। एबिसी निर्देशित ठाउँमा लगेर 1 हप्ता अगाडि राखियो। हामीले छानबिनको माग गरिरहेको छ। तपाईँ मार्फत पनि यो मार्फत पनि हामी छानबिनको माग गर्दछौँ। र त्यहाँ लगेर डम्प गरेपछि अनि 1 हप्तासम्म लगेर डम्प गर्ने, यो तिहार सिहार सबै प्रयोग गरेर चाहिँ के छ भने जम्मै लगेर डम्प गर्ने। अनि त्यो डम्प गरेको के छ भने उसमा चाहिँ अहिले आएर भाववृद्धि गर्ने। दुनियाँमा कहिले पनि चाडबाडभन्दा पछाडि चाहिँ के छ भने भाववृद्धि गर्नु भनेको अनुचित हो। किनभने चाडबाड धेरै चाहिन्छ भने स्टोर गरेर राखेको हुन्छ उसले। र हिजो छठभन्दा अगाडिसम्म स्टोर गरेर राखिरहेको अवस्था छ। अनि 1 लिटरमा के छ भने 3 रुपियाँ खाना दिने उसलाई हेर्नुहोस् कसलाई फाइदा भयो त्यो भन्दाखेरि त्यो फाइदा त त्यो बिचरा डिपोवालालाई भएन, नेपाल आयल निगमलाई भएन। जहाँ लगेर डम्प गरे त्यसलाई फाइदा हुने भयो। निगमको वेबसाइटमै प्रत्येक पेट्रोलियममा अहिले भइरहेको नाफाघाटाको विवरण राखिएको छ। केही वर्षदेखि निगमले यस्तो सूचना सबैका लागि राख्दै आएको छ। निगमले भनिरहेको छ अहिले पनि हामी एलपी ग्यासमा सिलिन्डरकै 657 रुपियाँ नोक्सानीमा छौँ। पेट्रोलमा लिटरकै 17 रुपियाँ भन्दा बढी घाटा छ। नेपाल आयल निगमको लेखा परीक्षण नभएको 5 वर्ष बित्यो। आन्तरिक लेखा परीक्षण त निगमले गर्दै आएको छ, तर बाह्य पक्षले गर्ने लेखा परीक्षण हुन सकेको छैन। जुन संस्थाको अडिट नै वर्षौंदेखि भएको छैन त्यही संस्थाले आफ्नो संस्था घाटामा गएको भनेर कसरी दाबी गर्न सक्छ? 5 वर्षदेखि वार्षिक वासलत चाहिँ त्यो आन्तरिक लेखा परीक्षण भएको छ, बाह्य लेखा परीक्षण अन्तिम लेखा परीक्षण हुन बाँकी छ। जुन संस्थाको त्यति भएको छैन अनि उसले नाफाघाटाको कुरा गर्ने। नाफाघाटा भने के हो? कहाँबाट देखिन्छ नाफाघाटा? नाफाघाटा हुनको लागि त के छ भने वासलतबाट देखिनुपर्छ नि। 60 रुपियाँ प्रति लिटरमा रक्सोलसम्म आएको पेट्रोलको मूल्य अहिले नेपाली बजारमा 136 रुपियाँ कायम गरिएको छ। 60 रुपियाँको पेट्रोल 136 रुपियाँमा बेच्दा पनि घाटा हुन्छ भने बेच्ने चाहिँ कतिमा? यति मात्र होइन, पेट्रोलियम पदार्थमा भएको नोक्सानीको मार उपभोक्ता बाहेक कसैले खेप्नु नपर्ने हो कि भन्ने प्रश्न पनि उठ्ने गरेको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दा उपभोक्ताले बढी पैसा तिर्न तयार हुनुपर्ने, तर व्यापारीले कमिसन घटाउन तयार हुन नपर्ने।
सरकारले कर घटाउन तयार हुन नपर्ने, नेपाल आयल निगमले प्रशासनिक खर्च घटाउन नपर्ने, मूल्य बढ्दा अरू सबै पक्षले आफ्नो हित सुरक्षित गर्ने र त्यसमा सरकारले पनि सघाउने, तर उपभोक्ताको हितको सुरक्षा चाहिँ किन गर्न नपर्ने? घाटा भयो, नाफाका लागि मूल्य वृद्धि गरियो भन्ने पनि मैले सुन्ने गरेको छु। सरकारले व्यापार गर्न पाउँदैन। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको कारणबाट बजार हरेक हिसाबले भाउ बढाउने ठाउँ पुग्छ र बजार मूल्य आकाशिने ठाउँ पुग्छ। यसबाट सर्वसाधारण जनतालाई मार नपर्ने कुरै भएन। यो मारबाट उन्मुक्ति दिलाउनका लागि पनि आकाशिदो मूल्य वृद्धिलाई नियन्त्रण गर्नका लागि सरकारले मूल्य वृद्धि गर्ने होइन, मूल्यलाई जनताको हितमा प्रयोग गर्ने गरी समायोजन गर्नुपर्ने दायित्व सरकारको हुन्छ। तर सरकार यहाँ त्यसो गर्न चाहँदैन। यति बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री प्रधानमन्त्री नै छन्। मन्त्रीले पेट्रोलियम पदार्थको मूल्य बढाउँदा उपभोक्ता हार गुहार गर्न प्रधानमन्त्री समक्ष जाने बाटो रहन्थ्यो। यो बेला त प्रधानमन्त्री आफै आपूर्ति मन्त्री छन्। उनी आफैले मूल्य बढाएपछि उपभोक्ता चाहिँ मन्त्री विरुद्धको गुनासो लिएर कहाँ जाने? यसकारण पनि उपभोक्ता हित अधिकार कर्मीहरूले प्रधानमन्त्री आफै आपूर्ति मन्त्री भएको बेला पेट्रोलियम पदार्थको मूल्य इतिहासमा कहिले पनि नबढेको दाबी गरिरहेका छन्। ग्यासमा भन्दा इन्फ्रारेड चुलोमा खाना पकाउँदाको लागत 40% कम हुन सक्छ। 40% सस्तो हुँदा पनि किन उपभोक्ता सिलिन्डर नै खोज्दै हिँड्छन्? बिजुली विश्वसनीय नहुनु नै यो प्रश्नको सायद जवाफ हो। बिजुली नियमित गरिदिने काम के जनताको हो र? यो काम कसले गरिदिनु पर्ने? अनि सरकारले यो काम हामी गर्न सक्दैनौँ भनेर कि त हात उठाउन पर्यो, होइन भने तत्काल सुधारको काम गर्न पर्यो, परेन र? पुरा जीवन बाँचिसकेका शासकहरूलाई अहिले हतार छैन होला सायद, तर देशमा नयाँ पुस्ता निरन्तर जन्मिसकेका छन्। तिनका लागि भए पनि केही हतार गरिदियोस्, नत्र लाज लाग्न सक्छन् यी पुस्ताहरूलाई। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।